साथीहरु स्वागत छ तपाईहरुलाई भी प्रोडक्शनमा र साथीहरु पहिला जसरी नै पटक पनि एउटा नयाँ टेक्निकल भिडियो लिएर म आइसकेको छु हजुरहरुको साथी अविनाश र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि आफ्नो च्यानलमा वाटरमार्क कसरी लगाउने र यो लगाएपछि हामीलाई के फाइदा हुन्छ र यो कसरी लगाउने सम्पूर्ण कुराहरु आजको यस भिडियोबाट तपाईहरुले सिक्न सक्नुहुनेछ कृपया यस भिडियोलाई चाहिँ सुरुदेखि त अन्तसम्म नकाटिकन हेर्दिनु होला र त साथीहरु हाम्रो भिडियोलाई सुरु गरौँ भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अन राखिदिनु होला ताकि मैले हालेको नयाँ भिडियोको नोटिफिकेसनहरू सबैभन्दा पाउन सकेँ र त साथीहरू म तपाईँहरूलाई पहिला बुझाइदिँदैछु कि अब यो वाटरमार्क भनेको के हो जस्तै साथीहरू यहाँ मैले च्यानल खोलेर राखेको छु र मैले तपाईँलाई एउटा भिडियो प्ले गरेर देखाइदिन्छु र साथीहरू यो मेरो भिडियो प्ले हुँदैछ र साथीहरू मेरो भिडियोमा हेर्न सक्नुहुनेछ कि यहाँ एउटा सब्सक्राइबरको सानो फोटो आएको छ र यसमा कसैले यसरी माउसको पोइन्ट लगाइदियो भने यसमा यस्तो सब्सक्राइब गर्ने चाहिँ एउटा यस्तो आइकन खुलेर आएको छ र साथीहरू तपाईँलेहरूले पनि यस्तो आफ्नो च्यानलमा बनाउन सक्नुहुनेछ र साथीहरू यो बनाउनको लागि चाहिँ एकदमै सजिलो छ साथीहरू म तपाईँहरूलाई चाहिँ आजको यस भिडियोमा यही सिकाउन गइरहेको छु र साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ सर्वप्रथम तपाईँहरू आफ्नो च्यानलको क्रिएटर स्टुडियोमा जानुहोस् क्रिएटर स्टुडियोमा गइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो क्रिएटर स्टुडियो क्लासिक मोडमा खुलाउनुहोस् र त्यसपछि फर्स्टकोमा टिक गरेर सबमिट गर्नुहोस् यति गरिसकेपछि चाहिँ अब हाम्रो च्यानलको क्रिएटर स्टुडियोभित्र हामी छिर्छौँ र त्यसपछि हाम्रो अरू काम हल्का सुस्तो चलेको कारणले प्रोसेसिङ ढिलो भइरहेको छ र साथीहरू यति भइसकेपछि चाहिँ अब तपाईँहरू चाहिँ जानुपर्ने हुन्छ आफ्नो च्यानलमा यहाँ च्यानल भन्ने अप्सन देख्नुभएको छ त्यहाँ क्लिक गरिदिनु होला र यति भइसकेपछि चाहिँ साथीहरू तपाईँहरू चाहिँ यो ब्रान्डिङको अप्सनमा जानु होला र साथीहरू ब्रान्डिङ गइसकेपछि चाहिँ हाम्रो चाहिँ यहाँ एउटा एडा वाटरमार्क भन्ने अप्सन आइसक्यो र साथीहरू त्यसमा यसरी क्लिक गरिदिनु भयो भने हाम्रो अगाडि चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ साथीहरू अब हामीले यहाँबाट चाहिँ एउटा फाइल चुज गर्नुपर्ने हुन्छ र साथीहरू यहाँबाट मैले चाहिँ एउटा सानो एउटा सब्सक्राइबरको फोटो चाहिँ यसमा राखेको छु जस्तै मैले साथीहरू यही अपलोड गरेर देखाउनु भइरहेको छु तपाईँहरूलाई र तपाईँ साथीहरू त्यो सब्सक्राइबरको ठाउँमा तपाईँहरूले आफ्नो च्यानलको लोगो पनि हाल्न सक्नुहुनेछ र अरू विभिन्न फोटोहरू पनि राख्न सक्नुहुनेछ तर आफ्नो च्यानल मोनिटराइजेसन नभएसम्म चाहिँ यही लोगो युज गर्नु होला र साथीहरू मेरो च्यानल पनि मोनिटराइज भएको छैन त्यस कारणले गर्दा मैले पनि यही लोगो अपग्रेड गरेको छु र साथीहरू अहिले मैले तपाईँहरूलाई यो जुन देखाइरहेको छु यो आर्के च्यानलबाट गरेर देखाएको हुँ र तपाईँहरूले पनि सकेसम्म यही युज गर्नु होला मैले यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हालिदिने छु त्यहाँ गएर यसलाई डाउनलोड गरेर आफ्नो च्यानलमा प्रयोग गर्नु होला र यति भइसकेपछि साथीहरू यसैमा क्लिक गरिदिनु होला र यति गरिसकेपछि चाहिँ हाम्रो वाटरमार्क चाहिँ कम्प्लिट हुन्छ र यति गरिसकेपछि चाहिँ यहाँ डिस्प्ले टाइम भनेर लेखेको हुन्छ यहाँ चाहिँ कति बेला कहाँ युज गर्ने भनेर लेखेको छ यसको लागि चाहिँ तपाईँहरूले के गरिदिनुहोस् भने यो इन्टायर भिडियोमा क्लिक गरेर अपग्रेड गर्नु ल साथीहरू अब हाम्रो काम भ्याइयो र यसपछि म तपाईँहरूलाई अब देखाउन गइरहेको छु कि यसले काम गर्यो कि गरेन साथीहरू मैले मेरो आफ्नो च्यानलबाट यो प्ले गर्न गइरहेको छु हेर्न सक्नुहुन्छ साथीहरू अघि हामीले राखेको पिएनजीको फोटो आयो र साथीहरू यसरी तपाईँहरूले आफ्नो च्यानलमा पनि यो लगाउन सक्नुहुनेछ र तपाईँहरूले यो प्रोसेसबाट चाहिँ एकदमै सजिलो तरिकाले आफ्नो चाहिँ वाटरमार्क लगाउन सक्नुहुन्छ आफ्नो च्यानलमा मोबाइल कर्ताहरूले चाहिँ आफ्नो क्रोम ब्राउजरमा गएर डेस्कटप साइटमा रिक्वेस्ट गरेर त्यहाँबाट चाहिँ तपाईँहरूले यो अहिलेको प्रोसेस फलो गरेर गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ म देखाइदिन्छु साथीहरू तपाईँहरूलाई कहाँ जाने भनेर
साथीहरू म तपाईँहरूलाई यहाँलाई देखाइदिनेछु कि कहाँ जाने भनेर। त्यसको लागि म एउटा इमेज देखाइदिनेछु, त्यसपछि तपाईँहरूले बुझ्ने हाल्नुहुन्छ। आफ्नो मोबाइलको क्रोमबाट ब्राउजरमा गएर एउटा अप्सन जुनै रिक्वेस्ट डेस्कटप साइज हुन्छ, जस्तै यो पिक्चरमा देख्न सक्नुहुन्छ साथीहरू। यो यो तरिकाले तपाईँहरूले चाहिँ अहिले मैले गरेको स्टेप चाहिँ आफ्नै मोबाइलबाट पनि फलो गरेर आफ्नो च्यानलमा राख्न सक्नुहुन्छ। साथीहरू, यही थियो आजको भिडियोको टपिक, र अर्कोपटक आउँदाखेरि यस्तै नयाँ टपिक लिएर आउने छु। तबसम्मको लागि चाहिँ म बिदा हुन्छु। प्रोडक्सन हेर्दै गर्नु होला। जय नेपाल।